इन्टरनेसनल निस अस्ट्रेलिया र एसडिसिएसको प्रयासले नेपालको दुर्गम क्षेत्र रुकुममा आमा र शिशुको राम्रो स्वास्थ्यको यात्रा यथार्थमा परिणत भएको छ। नेपालको पश्चिमी पहाडी भेगमा रहेको रुकुमले लामो समयदेखि आमा र बालबालिकाका लागि पर्याप्त स्वास्थ्यको सेवा उपलब्ध गराउन धेरै चुनौती सामना गर्दै आएको छ। इन्टरनेसनल निड्स अस्ट्रेलिया आइएनए संस्थाले सामुदायिक विकासको लागि आफ्नो अटल प्रतिबद्धताका साथ रुकुमका आमा र बालबालिकाले सामना गर्ने दबाबपूर्ण स्वास्थ्य समस्याहरूलाई सम्बोधन गर्न परिवर्तनकारी कार्यहरू गर्दै आएको छ। नमस्ते, म नरेन्द्र मिश्र, म यहाँ चाहिँ जनस्वास्थ्य निरीक्षक पदमा कार्यरत छु। आइएनए इन्टरनेसनल निड फर अस्ट्रेलिया मार्फत रेन्जुला साई हुनुहुन्छ, उहाँ मार्फत चाहिँ समुदाय स्तरमा गएर आमा समूहको बैठकहरूमा चाहिँ बैठक बसाउनु, त्यस्तै लिएर चाहिँ पोषण कार्यक्रममा नियमित खोप कार्यक्रमहरूमा अनि विद्यालयहरूमा चाहिँ किशोर किशोरीहरूलाई आइरनहरू चाहिँ वितरण गर्ने कुराहरूमा उहाँले सपोर्ट गर्दै आइराख्नु भएको छ। साथसाथै यहाँको संस्था मार्फत दुईवटा अक्सिजन कन्सन्ट्रेटर अनि सक्सन मेसिनहरू अनि डेलिभरी बेडहरू साथसाथै अन्य चाहिँ डेलिभरी सेडहरू चाहिँ उपलब्ध गराउनु भएको छ र यहाँको चाहिँ सहयोगी मार्फत हामीलाई चाहिँ उहाँले चाहिँ कम्युनिटी लेभलमा गएर चाहिँ जनचेतनाहरू दिने र त्यहाँ चाहिँ होम डेलिभरी हुनबाट रोक्नलाई उहाँले चाहिँ मिहिनेत गरिराख्नु भएको छ। मेरा नमस्कार, मेरो नाम रिता बाठामगर हो, मेरो घर बाफीघर आँडुली र मेरो बच्चा अहिले 11 महिनाको भयो र हामी आमा छोराको स्वास्थ्य अहिलेसम्म राम्रो छ। इना संस्थाले हामीले अहिले धेरै चेतनामूलक कार्यक्रमहरू दिएर हामी धेरै ज्ञानहरू सिकेका छौँ र हामीले बोर्डिङ सेन्टरमा जानको लागि पहिला डोको काटेर जान्थ्यौँ भने अहिले इना संस्थाले हामीलाई उसको स्टिचरको व्यवस्था गरेको छ र त्यहाँसम्म जानको लागि हामीलाई धेरै सहज भएको छ र हामी आमा समूहका महिलाहरू धेरै उहरू ज्ञानहरू लिएका छौँ कि हामीले योभन्दा पहिला हामीलाई गर्भवतीको अवस्थामा कस्तो हुन्छ त्यो थाहा थिएन र अहिले इना संस्थाले हामीले समूह गठन गरिसकेदेखि थाहा पाएको छौँ। यी कार्यक्रमहरूले दिगो व्यवहार परिवर्तनहरू सिर्जना गर्ने लक्ष्य राख्दछन् जसले समुदायभित्र राम्रो स्वास्थ्य अभ्यासहरूलाई बढावा दिन्छ। रुकुममा आइएनएको प्रभावको कारण शारीरिक स्वास्थ्य मात्र भन्दा यसले आमाहरूलाई आशा दिएको छ, सशक्तिकरणको भावना जगाएको छ र उज्यालो भविष्य निर्माण गर्न समुदायहरूलाई एकसाथ ल्याएको छ। एसडिसिएसको अटल समर्पण र इन्टरनेसनल निड्स अस्ट्रेलियाको सहयोगका कारण रुकुमका जनताले अब स्वास्थ्य भविष्यको सपना देख्न सक्छन्। सँगै हामी फरक बनाउन जारी राख्न सक्छौँ, एक आमा एक बच्चा एक समयमा।